नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा हाम्रो जुन भिडियो बनाउने क्रममा चाहिँ आज हामी भोजपुर जिल्लाको अलिकति हो र पोखरे भन्ने ठाउँमा चाहिँ हामीले एउटा कृषि सम्बन्धी जुन काम गर्दै आउनुभएका हामीले बाजेलाई भेटाएछौँ जुन उहाँलाई चाहिँ विशेष भोजपुर जिल्लामा चाहिँ खोर्सानी बाजे भनेर चिन्ने गर्ने गरेको रहेछ त्यसैले हामीले जुन कृषि सम्बन्धी रहेर रहे, जुन आजको भिडियो चाहिँ बनाउँदैछौँ तपाईँहरूले पक्कै पनि यो भिडियोलाई हेरेर पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ भन्ने पुनः आशा छ र साथै आजलाई ढिलो नगरीकन पक्कै पनि हामीले जुन बाजेलाई नै स्वागत गर्न चाहन्छौँ बाजेलाई हार्दिक स्वा स्वागत छ हाम्रो युट्युब च्यानलमा मेरो नमस्कार हजुर बाजेलाई त पक्कै पनि यो खोर्सानी बाजे भनेर चिन्ने चाहिँ गरिन्छ तर वास्तविक नाम चाहिँ जुन खुलाइदिनु न डिटेल रूपमा तपाईँ विष्णु प्रसाद अधिकारी हजुर विष्णु प्रसाद अधिकारी हजुर तपाईँले अहिले जुन यो कृषि सम्बन्धी जुन नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ जुन होइन कृषि चाहिँ एकदम पेसा चाहिँ छोडेर मान्छेले विदेश जाने होइन तरिकाले जुन कृषि व्यवसायलाई चाहिँ एकदम पछाडि पारेको होइन बारी राखेको देखिन्छ तर पनि तपाईँ यति वृद्ध भएर पनि जुन कृषि पेसालाई चाहिँ अहिलेसम्म अँगालेर रा, राम्रो तरिकाले कृषिको सम्पूर्ण कामहरू गरिराख्नुभयो रहेछ यो कहाँबाट कसरी प्रेरणामा पाउनुभयो मेरो आफ्नो प्रेरणा त के हो भन्नुहुन्छ भने मेरो पाँच वर्षको उमेरदेखि हजुर मेरो एउटा शुभ चिन्तक आफ्नो खेलबाड गर्ने साथीसँग हेर्नुहोस् हजुर हजुर खोपी हजुर पाँच पैसा ढाकेबाट एकदम खोपी खेल्दाखेरि मैले छ पैसा ऋण लगाएको छु उहाँलाई होइन उनीले ऋण तिरेन हजुर उनको करासबारीमा निबुवा र सुन्तोलाको बिरुवा छ हजुर त्यो म मा माया मार्छु यो बिरुवा देऊ भने हजुर उनीले दिए बुवा आमाले थाहा न भाइ हजुर त्यो चाकरी गरे तहत आमदामी भयो सुन्तोला पनि त्यति बेलादेखि मैले चाकर गर्दै लगेँ पछि चिन्तन लाग्यो मलाई हेर्नुहोस् दुईटा चिन्तन एउटा शिक्षाको एउटा कृषिको म म विदेश गइनँ इन्डियासम्म गइयो यसो केही गरियो घुमियो फेरियो अरू देशमा गएको छुइनँ अब एउटा चिन्तन के हो भन्नुहुन्छ भने हाम्रो नेपालमा नेपाल, नेपाल सरकारले यति बेला पहिले पनि महेन्द्र राजा होइन विश्वेश्वर कोइरालाले सोह्र सालमा कृषि प्रधान देश भनेर घोषणा गरेको महेन्द्र सरकारले राजाले त्यही अनुसार निरन्तर लगे दुई हजार तेइस सालदेखि भूमि सुधार लागू भयो भूमि सुधार लागू भएपछि लो फलफुल खेती विस्तार गर्ने सिँचाइको व्यवस्था गर्ने भन्ने राज्यको सङ्कल्प भयो त्यो सङ्कल्प मा पनि त्यति बेला अहिलेको जेटिए भने जस्तो ग्राम विकास भन्थे त्यो कर्मचारीहरूलाई नियुक्ति भएर मेरो जन्मभूमि त अन्नपूर्ण हो अन्नपूर्ण अन्नपूर्णमा पनि त्यो ग्राम विकासको कर्मचारीहरू हजुर अन्य देशका कर्मचारीहरू पनि अमेरिकाको पनि आए हेर्नुहोस् कृषि व्यवसाय गर्न मेरो छिमेकी परशुराम राई थिए उनीलाई पनि इन्टरभ्यू लिए, हामी कृषि व्यवसाय गर्छौ तर सिंचाईको व्यवस्था हुनुपर्छ भन्दा हाम्रो अन्नपूर्णमा सिँचाइ अभाव भनेपछि हाम्रो बाजेले चाहिँ जुन पाँच वर्षको उमेरबाटै नै कृषि पेसामा चाहिँ पक्कै पनि अगाडि बढ्नु भएको रहेछ जुन अहिले कृषि पेसा जुन गर्दै आउनु भएको लगत्तै गर्दै आउनु भएको चाहिँ कति वर्ष भयो लगभग यहाँ निरन्तर घरमा पनि मैले ऊ बत्तिस सालमा कृषि विकास कार्यालय स्थापित भयो हजुर यहाँ अँ त्यहाँ आएर निवेदन दिएर कृषि विकास ब्याङ्कमा ऋण लगानी गर कृषि विकास कार्यालयले सुन्तुलाको कोटा पारौँ यहाँ हाम्रोमा यसले हामी किसानहरूको अलिकति देशको आमदामी हुन्छ भनेर मैले आफूले निवेदन दिएँ त्यसमा साथ दिने उहाँको जन्म छिनामकु हो हाम्रो जिल्ला सभापति पनि हुनुभयो शशिभूषण किराँत उहाँसँग हामी ती कर्मचारीहरूलाई लिएर खावा कोट लेखर्क गोगनै हुँदै गएर गोगनैबाट पनि आएर यो तल्लो बाटो हामी एक खालको रिङ रोड जस्तो अध्ययन अनुसन्धान उहाँहरू कर्मचारीहरूले पनि गर्नुको हाम्रो प्रस्ताव रह्यो हजुर रहेपछि त्यति बेला सुन्तुला खेती गरौँ भनेर शशिभूषण म हाम्रो नन्दमणि राई त्यति बेला पनि त्यो बन्दाको फुलकोपीको तरकारी खेती विस्तार गर्नुपर्छ भन्न खातिर मैले अन्नपूर्णमै वृहत ठुलै स्केलले गरे कतिपय बिक्री भएन गुण्रुकमा प्रयोग गरेर भए पनि त्यो म घाटा परिन म सफल भएँ हेर्नुहोस् एकदमै आ... त्यसमा सन्तुला को चिन्तन हाम्रा पूर्वजहरूले सायद हजुरहरूलाई यो कुरो थाहा छैन होला मैले यो सुन्तुला महोत्सवमा पनि मन्तव्य दिँदा मैले त्यो व्याख्या गरेँ हाम्रो यो सन्तोले भन्छ नि हजुर तपाईँ हाम्रा पुर्खा यो सङ्खुवा सभा जिल्ला ताङखु भन्ने ठाउँबाट सुन्तु सुन्तोलाई सुन खरिद गरेर ल्याएर ढाकरमा बोकेर सन्तोलेमा बास हुने बस्ने थलो रहेछ त्यहाँ सन्तोलेमा त पातलेको रुख छ नि त सन्तोले किन रहे त भीषण एक डेढ सय नै हाम्रा पुर्खाहरू त्यहाँ बास बसे भनेपछि अहिले तपाईँले जुन अहिले यहाँनिर बस्नु भएको भोजपुरको जुन अहिले यहाँनिर के भन्ने भन्नुभयो यो ठाउँ पोखरे भन्ने ठाउँमा चाहिँ लगभग कति भयो तपाईँले अहिले के गर्दै हुनुहुन्छ जुन अहिले अन्ठाउन्न सालदेखि बसेको मैले सङ्कल्प यो टोलका अब यो गाउँमा अध्ययन अनुसन्धान गर्नुहोस् प्रश्न उत्तर गर्नुहोस् तर्क ऊ भात बसाएर हजुर तरकारी किन्न चार पाँचजना जान्थे हेर्नुहोस् यहाँ बृहत तरकारीदेखि लिएर अदुवा खेती पनि मैले ठुलो स्केलले गरे भनेपछि अहिले जुन कृषि पेसामै आबद्ध हुनुहुन्छ जुन बाजेको जुन कृषि फर्मको नाम चाहिँ अहिले के राख्नु भएको छ अथवा कसरी के चलाउँदै हुनुहुन्छ फर्मको नाम दिव्य भूमि नर्सरी दिव्य भूमि नर्सरी अनि अहिले जुन अहिले चाहिँ कुन के विशेष अहिले कृषि पेसा गर्नको लागि चाहिँ होइन विशेष के गर्दाखेरि चाहिँ राम्रो होला तपाईँको विचारमा अहिले तपाईँले सबै अब पहिलादेखि अहिलेसम्ममा कृषिमा के भिन्नता पाउनुहुन्छ जुन पहिला कस्तो सिँचाइ थियो अहिलेको मौसमहरू होइन मौसम, मौसम पनि कति फरक पाइन्छ होइन अहिलेको पहिलाभन्दा अहिले त्यो फरकमा कृषिको कृषिमा के असर परेको छ या कस्तो के छ तपाईँलाई के लाग्छ अहिलेसम्मको अनुभवमा चाहिँ कृषिमा मुख्य कुरो मेरो सङ्कल्प हेर्नुहोस् यो अकबरे खोर्सानी अलि लुप भएको जस्तो लाग्यो मलाई हाम्रो नेपालीको मसला मसला बालीमा त्यसलाई अलिक फैलाउन मन लाग्यो गाउँ घरबाट असल बिउ खोजेर मैले खोर्सानी हप्तामा अठाइसजना फल टिप्ने मात्रै पनि त्यसरी बनाएँ आठ क्विन्टल अचार बनाएँ धरान लगेर बेचेँ त्यो बेच्न सफल भए यो पचहत्तर सालमा हेर्नुहोस् पचहत्तर सालमा सोह्र करोडको खोर्सानी यहाँको हाम्रो उपभोक्तालाई पुगेर बाहिर गयो त्यति हाम्रो भजतपुर जिल्लाको आमदामी छ हेर्नुहोस् यतापट्टि सुन्तोला भन्नुहुन्छ भने पचहत्तर सालमा जेठ असार एक गते धमिलो पानी पर्यो आकाशमित स्याङजा भेटेन हाम्रो यो स्यामाङ भेटेन दिङ्लाको सडानन्दा नगरपालिकाको गोर्खा भेटो पाल्पा भेटो लमजुङ भेटो त्यो धमिलो पानीको असरले यहाँ त कयौँ रातै हुन्थ्यो सुन्त

बर्खा हामी लगेर रोप्छौँ हिउँदमा त मरेकै मात्रै हेर्छौँ त्यो चिन्नु बानु देखिन मैले जमिन त नाङ्गो छ संकल्प गरेँ मैले छयालिस रोपनी जग्गामा दुई फसल बिरुवा उत्पादन गरेर त्यो पनि राज्यका निकायहरूसँग प्रश्न उत्तर प्रतिकार गर्दै छलफल गर्दै ओर्दै ठूलो बिरुवा मात्रै वितरण गरे मरेको ठाउँमा सट्टा लानुहोस् मेरो सिप अनुसार रोप्नुहोस् भनेपछि यो हाम्रो बोक्यु भजपुर नगरपालिका आसपासमा बोक्यु छिन्तापुर ताम्सिङ भन्ने ठाउँमा एउटा कम्पनी खड़ा हो हजुर हिसाब खर्च लिएँ होला मैले हेलुङ चाड डाँडा बोक्युमा कम्पनी खड़ा भयो हजुर सिद्धेश्वर गुप्तेश्वर तिम्मा छिनामखु खामा पनि एकजना नर्सरी वाला भाइ छन् चन्दल कुमार राई उहाँको देन र मेरो देनबाट करिबन बीस लाख जति सुन्तोला हाम्रो जिल्लामा हरेक जिल्लामा छ बीस क्विन्टल निलो तुथो पच्चिस क्विन्टल चुना फुट स्प्रे भनेको खुट्टाले चलाउने हाते स्प्रे हजारी हामी किसानलाई उपलब्ध गरियोस् हाम्रो त्यसमा मैले यो रामप्रसाद गाउँपालिकामा मुख्यमन्त्री त्यहीँ छन् सांसद त्यहीँ छन् राष्ट्रपति त्यही छन् होइन तँ मन पर्यो मलाई त्यहाँ पनि फलफुलको अभाव छ त्यो ठाउँमा मैले नजर दिएँ प्रस्ताव राख्दै लगेँ हेर्नुहोस् तर कर्मचारीको चिन्तन पछाडि पर्दा साह्रै फैलिएन हेर्नु म दुखी छु त्यसमा तर मेरो सङ्कल्प अगाडि छ यति बेला मैले एउटा कुनै आर्थिक कारोबारको निमित्त एउटा परियोजन बनाउँदैछ अब हाम्रा साथीभाइ हाम्रा नेपालीका छोरा खाडी मुखमा गएर तातो बालुवामा बेलता चलाउँछ तर हिक्मतको छोरो पनि हुनु पर्यो हेर्नुहोस् पक्कै पनि पक्कै पनि बाजेले जुन अहिले भन्दै हुनुहुन्छ कृषिको बारेमा जुन अहिलेसम्म जुन पाँच वर्षको उमेरदेखि अहिलेसम्मको स्थितिको सम्पूर्ण कुराहरू जानकारी गराउँदै हुनुहुन्छ जुन तपाईँले पाँच वर्षको उमेरबाट पक्कै पनि कृषिमै नै अहिलेसम्म आबद्ध रहेर गर्नुभएको छ जुन तपाईँले जुन कृषिमै नै लाग्नुको कारण चाहिँ के हो अन्य पनि पेसा गरेर गर्न सक्नुहुन्थ्यो होला होइन किन कृषि पेसामा के सम्भावना देख्नुभयो या के चाहिँ राम्रो देख्नुभयो र रा? कृषि पेसा नै अँगालेर अहिलेसम्ममा यहाँ हुनुहुन्छ के भन्न चाहनुहुन्छ त्यसको कृषि पेसा अँगाल्दाखेरि हेर्नुहोस् सोह्र करोडको खोर्सानी त गयो मैले दोहोऱ्याएर बयन गर्छु कतिले रोजगारी पाएँ कतिले उत्पादन गरेका छन् त्यो मलाई मन परो अब जस्तै सुन्तुला खेती सुन्तुला रोप्नेले सायद मेरो जिल्लामा यो जिल्लाभरिमा मेरो सुन्तला बगैंचा म मुखले मात्रै होइन मेरो बगैँचा अन्नपूर्णमा छ ठुलै बगैँचा छ त्यो आमदामी भइराखेको छ हेर्नुहोस् धमिलो पानीले तपाईँले कृषि व्यवसाय गरेर अहिलेसम्म पाँच वर्षको उमेरबाट अहिलेसम्मको स्थितिमा कृषि क्षेत्रबाट एकदम सन्तुष्टि हुनुहुन्छ म सन्तुष्टि छु मेरा सृष्टि सन्तान शिक्षा खेतीमा उतार्दै लगे उनीहरू आफ्नो खुट्टामा उभिन्छन् त पिंजामा बस सोफा सुट राखिदिन्छौ टिन्छ भात पस्किएर दिन्छौ खा भन्छ तर मेरो संकल्प अझै पुरा भएको छैन एक सुन्तोलाको बिरुवा पनि पुरा भएको छैन दोस्रो भनेको मात्रै दुई हजार झाङ कागती रोप्ने हिक्मतको छोरो दुई हजार कागतीलाई शुरू वर्ष चाहिँ कति मल चाहिँ रहेछ भन्नुहुन्छ भने दस लाखको मल दस लाखको मल भएपछि तीन वर्षदेखि आमदामी हुन्छ एक बोट बराबर पाँच सय कागती दस हजार बाह्र हजारसम्म कागती फल्छ एक बोट असल बोटमा पाँच सयको दरले मात्रै कागती हो भने वार्षिक पचास लाख हुँदो रहेछ यो ग्यारेन्टी म लेखेर दिन्छु मेरो मुखको बैन मात्रै होइन तर अब हाम्रा चुनौती सरकारहरू नेपाल सरकार को प्रस्ताव त छ उहाँहरूका राज्यका निकायहरू भित्रबाट आत्माले देख्नु गर्ने मान्छेलाई साथ दिनु पर्यो कागतै मिलाएर मात्रै हाम्रो नेपाल चलेको छ हेर्नु बर्खाभरि एउटा धनकुटाको नर्सरीवाला आयो तसँग सन्तुला बिरुवा छ अरे छ हेर्नु दिन्छ हेर्छु लु हेर है त्यति तमुर्खर छ सुन्तुला बिरुवा त सानो छ आधी फिट एक फिटको दिनुपर्छ उखेल्दा पनि जरा चुडिँदै चुडाउँदै उखेल्नुपर्छ बर्खा रोप्छ हिउँदामा मरोस् नभए हामी नर्सरी वालाको के भेलु त हामी रोजगारी नै पाउँदैनौँ त्यस्ता पनि पाइयो एकदम एकदम आर्थिक वर्ष लु मेरो परिचय दोहोऱ्याइ तेह्र भन्छु लानुहस् रोप्नुहोस् मरेको ठाउँमा दोबारा बिरुवा लानुहोस् भनेपछि बगैँचा यो जिल्लामा फैलियो फो, म र रा चन्दल कुमार राई दुईजना बाहेक अरू राज्यका निकायहरूबाट अरू बाहिरबाट ल्याएको बिरुवा खोजी गर्नुहोस् चिन्नु बानु छैन एकदमै जुन अहिले कृषि र संकल्प हो चाहे घोड़ा टेकु ठेलगारामा हिँडौँ गाउँमा गएर मेरो स्वच्छ आफ्नो भोगेको अध्ययन अनुसन्धानको विचार पनि दिने फलफुल खेतीलाई विस्तार गरेर भन्दै प्रचार पनि गर्ने जेल मेरो संकल्प यी जन्म लियो भने हाम्रो नयाँ पुस्ताले खाडी मुलुक जानु नपरोस् नपरोस् राज्यले बेच्न पनि छोडोस् एकदम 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 राम्रो कुरा गर्नुभयो जुन हाम्रो बाजेले जुन तपाईँ अहिलेसम्म है कृषि व्यवसाय हुनुहुन्छ जुन एउटा स्केलको हिसाबमा कुरा गर्ने हो भने वार्षिक आमदामी लगभग कति के छ अहिलेसम्मको स्थितिमा वार्षिक स्थिति कस्तो अवस्थामा जुन गर्न सकिन्छ हेर्न सकिन्छ जुन के छ स्केलको हिसाबमा भन्दाखेरि लगभग यो यो वर्ष म घाटामा छु हजुर लगभग अहिलेसम्मको स्थितिमा वार्षिक रूपमा चाहिँ लगभग हिसाब गर्ने हो भने कति जति जुन होइन आमदामी गर्न सकिन्छ आमदामी त मेरो छैन हेर्नुहोस् सामान्य आमदामी मलाई खाना पुगेको छ मैले ठुलो घर घर किनेको छैन जग्गा जमिन कता हो कता मैले किनेको छैन तर मेरो आमदामी भनेको देशको सेवक बने त्यो नै म मा आमदामी मान्छु हेर्नुहोस् नयाँ पुस्ताले रोजगारी गर्छन् हेर्नुहोस् अहिले अब यहाँहरू खोजी गर्नुहोस् अब हिउँदामा अलिकति यातायातको सुविधा भएको हुनाले यो सेरा खोला हिङखुवा खोला पिखुवा खोला याङटोङ खोलामा हिउँदामा बालुवा विस्तार पनि गर्छन् हाम्रा नयाँ पुस्ता भाइहरू सुन्तलाको चाकरी पनि गर्छन् सुन्तलाबाट आमदाानी पनि लिन्छन् एक घरको सुन्तलाको बगैंचा ठूलो छ भने दस घरले रोजगारी पाउँदो रहेछ किनकि एउटा ठेकदारले ठेक्छ फल टिप्नु पर्यो गाडीको लाइनसम्म लोड गर्नु पर्यो अनलोड गर्नु पर्यो होइन अनि धेरैले रोजगारी पाउँछन् रोजगारी पाएपछि विदेश जानु पर्दैन एकदमै एकदमै हो एकदम यो कुरा सही कुरा गर्नुभयो रुझु सङ्कल्प तर हाम्रा चुनौती सरकार मन्त्रीमण्डलले राज्यको निकायलाई देशका जनतालाई गरी खाने बना कागत ले विकास नगर विकास एकदम एकदम सही कुरा विकास नगर भनेर हाम्रा सरकारले चुनौती सरकारले तब हामीले मतदान दिउ नि त उहाँहरू जमिन हेर्नु पर्यो एकदम एकदम कृषि एक प्रधान देश भनिएको छ होइन तर अहिले त्यो छैन र अहिले जुन प्राय जसो मान्छेहरू जुन युवाहरू भनौँ होइन देशका जुन एकदम जल्दा बल्दा एकदम एजुकेटेड पर्सनहरू व्यक्तिहरू जुन युवाहरू चाहिँ एकदम जुन नेपालमा केही पनि छैन कृषि गरेर केही नै हुन्छ र भन्ने जुन आम हुनुहुन्छ नि आम श्रोताहरू आम मानिसहरू उहाँ मानिसहरूलाई चाहिँ जुन तपाईँले के भन्न चाहनुहुन्छ त्यो बारेमा चाहिँ मेरो अलिकति आफ्नो बाँकी मेरो दुईवटा पाटो सृष्टि सन्तान मैले मेरो व्यवसाय गर्दै सम्पत्ति त्यो आन्दामी लिएँ हेर्नुहोस् सृष्टि सन्तानलाई स्तर उठाएँ शिक्षा खेती मेरो सफल छ मेरोमा रोजगारी गर्ने मान्छेलाई ऊ कोदालो खनिरहन्छ ऊ लोड अनलोडको काम गरिरहन्छ तँ पढ तिमी शिक्षा खेती गर मेरो मात्रै भरमा नपर भन् बन, भनेर भन्दा पाँचजना छजना त डिग्री हासिल गरेका छन् डिग्रीको सर्टिफिकेटले मेरामा रोजगारी गर्ने भाइ बहिनीहरू अनि अन्तिममा के छ भन्नुहुन्छ वा भने कुनै मात्रै श्रम गर्ने मान्छेले म मेरोमा श्रम गरो भने उसलाई सम्झाएर ज्ञानी पनि बनाउने सिप पनि दिने उतापट्टि मैले आउट गर्नु पर्यो भने दस मिनट काम गरेको पनि त्यसको भुक्तानी दिएको छु उहाँहरूको पसिना खाएको छुइनँ यो ग्यारेन्टीको साथ भन्छु एकदम एकदम आज आजको मितिसम्म पसिना उहाँहरूको परिश्रम मैले हस्तक्षेप गरेका छुइनँ हेर्नुहोस् हजुर जुन अहिले जुन नेपालको जुन कृषि क्षेत्रमा एकदमै होइन पहिला त एकदम अर्ग्यानिक मलहरू होइन जुन जुन आफूले नै उत्पादन गरेर जुन पशुपालनहरू गरेर होइन त्यहाँबाट जुन हामीले विभिन्न मलहरू लाएर एकदम फ्रेस युक्त रूपमा जुन जग्गाहरू पनि त्यही अनुसार सायद उत्पादन पनि भएको हो कि जस्तो पनि एउटा महसुस हुन्छ किनकि अहिले सम्पूर्ण जुन जे कुरामा पनि हामी विषादी होइन प्रयोग पक्कै पनि गरिन्छ होइन त्यसमा चाहिँ जुन कस्तो धारणा राख्नुहुन्छ जुन कतिको विषादीले जुन मानिसको होइन शरीरमा जुन कृषिको जुन उत्पादन हामी युज गर्छौँ त्यो कति इफेक्ट पार्छ र जुन जग्गालाई पनि कतिको इफेक्ट पार्छ यो चाहिँ कस्तो धारणा छ तपाईँलाई हामी नेपाली जनताले कुरो बुझ्न मात्रै बाँकी छ हेर्नु कुरो बुझिदिएका खण्डमा नेपाल सरकारका निकाय तर निकायले के गर्छ भन्नुहुन्छ भने बिहानभरि तालिम दिन्छ यति युरिया लगा यति डेपी यति पोटास लगा फेरि दोहोऱ्याएर पनि लगा अनि मात्रै त धनी हुन्छस् भन्छ अर्को फाटो के भन्छ भन्नुहुन्छ भने लुवाको हलो जोत भन्छ उसले खरिद बिक्री पनि गराउँछ लुवाको हलो दिनभरि जोतो आफ्नो गोठमा राखो त्यसले मल त बनाउँदैन हामीलाई गोरु चाहिन्छ चा। गोरु त जोत्ता जोत्तै पिसा पनि गर्छ हक्दै पनि हिँड्छ त्यो चाहिँ फाइदा हो होइन त बिहानभरि तँ तालिम दिन्छ हामी किसानलाई दिउँसो फेरि अर्ग्यानिक खेती गर है गाईको गौत हाल भन्छ गाईको गहुत लगायत पानी गाईको गौत फिटेर हाल भन्छ हिप दिन्छ त्यो गाईको गहुँत्र पानी कुन केमिकल लगाएर बन्छ कसरी त्यसलाई सिलबन्दी गर्नुपर्छ कति मात्रा हाल्नुपर्छ त्यो पनि यसो टिभीमा सुन्छु मलाई आश मात्रै हुन्छ आउन् राज्यका निकायहरू प्रश्न उत्तर गरून् म उत्तर दिन सक्छु होला जस्तो लाग्छ मलाई हेर्नुहोस् एउटा सुन्तोलाको बोर्ड छ हेर्नुहोस् हजुर सबै हरियो राम्रो छ एकपट्टि एउटा आएको बाहि पहेँलो पात भयो पहेँलो पात हुँदै त्यो मर्न खोज्छ त्यसलाई के हो मेरो अध्ययनले पत्तो लगाएको छु कुपोषण कुपोषण त्यसलाई चाहिँ भोजन त्यो रस भिजाएर त्यसलाई स्प्रेल पनि छिटिदिने फेदमा मल पनि लगाइदिने हो भने कुपोषण मुक्त भएर त्यो बिरुवा चाहिँ सत्छ फेरि फल दिने नै हुन्छ त्यो पनि मैले अध्ययन अनुसन्धान गरेँ कृषि जुन एउटा सफल कृषक कि, बन्नको लागि चाहिँ होइन जुन के के गर्नु पर्ला अथवा कस्तो होइन कस्तो जुन शिक्षा लिनु पर्ला त्यो चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ नेपाल सरकार हजुर निकाय उहाँहरूले नियुक्ति गरेका कर्मचारीहरू जहिलेसम्म सफल हुँदैनन् हाम्रो देश पछाडिएरै जान्छ उहाँहरू सफल भए हामी किसान सफलै हुन्छौँ हेर्नु एकदमै एकदमै जुन हाम्रो आज एकदमै रातको समय पनि परिसकेको छ जुन आज हामीले कृषि सम्बन्धी एकदम आबद्ध रहनुभएका जुन हाम्रो बाजेसँग कुरा गरिसकेका छौँ र हाम्रो छोटो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ र अन्तिममा अन्तिममा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हाम्रो नेपालको जुन कृषि क्षेत्रबाट एकदमै होइन कृषि प्रधान देश भए पनि अहिले एकदमै कृषिबाट चाहिँ केही पनि हुँदैन है भन्ने मान्छेहरू एउटा हाम आम हामी आम, आम, सम्पूर्ण मानिसहरूमा चाहिँ तपाईँले एकदमै यो तपाईँ मैले भोगेका अनुभव र सम्पूर्ण ज्ञान ज्ञान गुणको कुराहरू चाहिँ तपाईँले एकदमै हाम्रो भिडियोमा सेयर गरिदिनु भयो त्यसको लागि चाहिँ हामी धेरै धेरै यो समयलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो यो वर्षको सङ्कल्प हजुर एक लाख कागती अझै बिरुवा उमार्ने सुन्तोला उमार्ने अनार उमार्ने हेर्नुहोस् र आफ्ना विचारहरू हाम्रो जडीबुटी के के छन् त कहाँ पुगिराखेका छन् कसरी गइराखेका छन् कुन कागज मिलाएर गइराखेका छन् जंगल हरियाली भन्नु हेर्नुहोस् कति जडीबुटी हाम्रो पूर्वजले झगडा गरेका चिज थिए होला हाम्रो भिडियो हेरिरहने सम्पूर्ण दर्शकहरूले त पक्कै पनि तपाईँलाई भेट्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई भेट्न सहज होस् तपाईँले ठेगाना दिन सक्नुहुन्छ या फोन नम्बर दिन सक्नुहुन्छ के दिन फोन नम्बर अन्ठानब्बे अन्ठानब्बे चार बाइस एघार चार तिन सात एकदम हस्त धेरै धेरै धन्यवाद दिन चाहन्छु म आज यति धेरै महत्त्वपूर्ण समयलाई एकदमै हामी सँग एकदमै बिजी भएको बाबजुद पनि हामीसँग एकदमै टाइम एक मिलाएर जुन आज भिडियो हामीले बनायौँ कस्तो लाग्यो भिडियो जुन हाम्रो भिडियोलाई चाहिँ एकदमै प हेरिदिनु हेरिदिनु भयो भन्ने पुनः विश्वासको साथमा आजलाई हामी यो भिडियोलाई चाहिँ यति नै एती यतिमा नै अन्त्य अन्त्य गर्न चाहन्छु हस्त नमस्कार धन्यवाद नमस्कार